समाचारपति.com सूचना प्रवाहको बलियो आधार। आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रह्लाद चन्द्र घिमिरे। कस्तो लाग्छ हाम्रो राशिफल यहाँले चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कुन देशबाट हेर्नुभयो त्यो कुरा पनि उल्लेख गरिदिनु भए हामी आभारी हुनेछौँ। यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। आफ्नै बल भुताली समाजमा राम्रा काम गरेर देखाउन सकिनेछ भने हाँस मारेको काम भन्नाले उत्साह जाग्नेछ। भौतिक सम्पत्तिहरू जुट्नेछन् भने उपहार प्राप्त हुने योग रहेको छ। सरकारी सम्पत्ति तथा पैतृक सम्पत्ति हात लागि हुने प्रशस्त सम्भावना रहेको छ। दाजुभाइ वा अग्रजहरूको सुझाव तथा सल्लाह मानेर अगाडि बढ्दा सफलता पाउन सकिनेछ। नयाँ कामहरू गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। साँझ पखको समय मध्यम रहेकाले यात्रा गर्दा वा यात्रासँग सम्बन्धित काम गर्दा ध्यान दिनुहोला। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। प्रतिष्ठित व्यक्तिको सहयोगले उपलब्धिमूलक कामहरू बन्नेछन् तथा सामाजिक क्षेत्रमा नाम कमाउन सकिनेछ। नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने नोकरीमा पदोन्नति हुनेछ। शत्रु परास्त हुनेछन् भने विद्या तथा प्रतिस्पर्धामा तपाईँकै नाम अग्रस्थानमा आउनेछ। व्यापार व्यवसायमा भने जस्तो नाफा कमाउन सकिनेछ। छोटो समयमा नाम तथा दाम कमाउन सकिने हुँदा घर परिवारमा खुसियाली छाउनेछ। सरकारी तथा पैतृक धन तथा सम्पत्ति प्रयोग मार्फत रोजगारी सृजना गरी मनज्ञ लाभ लिन सकिनेछ। लिडरसिप क्षमतामा वृद्धि हुने हुनाले राजनीतिमा आजको दिन पद पाउने योग रहेको छ। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। राजनीति तथा समाजसेवामा जनताको काम गरी नाम तथा दाम कमाउन सकिनेछ भने प्रशासनिक क्षेत्रमा तपाईँकै वर्चस्व कायम रहनेछ। धार्मिक स्थल तथा तीर्थयात्राको अधिक सम्भावना रहेको छ। नयाँ योजना बनाएर सार्वजनिक गरी लागू गराएर दैनिकी फेर्न सकिनेछ। खोज तथा अनुसन्धानमा झुक्का बढ्ने हुनाले सकारात्मक नतिजा ल्याउन सकिनेछ। शिक्षा तथा पर्यटन व्यवसायलाई समय सापेक्ष आधुनिकीकरण गरी मनज्ञ लाभ लिन सकिनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ भने पारिवारिक सम्बन्धमा सुधार भएर जानेछ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। घर परिवार विशेष गरी दिदीबहिनीहरूसँगको सम्बन्धमा आउने वैचारिक द्वन्द्वले उतार चढाव ल्याउनेछ। अरूकै काममा समय बित्ने हुँदा पढाइ लेखाइ प्रभावित हुनेछ। व्यापार व्यवसायमा समय दिन नसक्दा खस्किएर जानेछ भने सजग नभन्दा स्वास्थ्य कमजोर रहनेछ। मध्याह्नपछिको समय राम्रो रहेकाले शिक्षा तथा पर्यटन व्यवसायलाई समय सापेक्ष आधुनिकीकरण गरी मनज्ञ लाभ लिन सकिनेछ भने समयमा कामहरू बन्नाले आर्थिक क्षेत्र सबल बन्नेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। नयाँ योजना बनाएर सार्वजनिक गरी लागू गराएर दैनिकी फेर्न सकिनेछ। धार्मिक यात्राको प्रशस्त सम्भावना रहेको छ। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। रमाइलो यात्राको तय हुने तथा व्यापारबाट मनज्ञ नाफा कमाउन सकिनेछ। दाम्पत्य जीवनमा एक अर्कालाई सहयोग गर्दै अगाडि बढ्न सकिनेछ भने माया प्रेम गर्नेहरूले आफ्नो मन परेको मान्छेसँग बसेर समय व्यतीत गर्दा खुसी भएको महसुस गर्नेछन्। अध्ययन अध्यापनमा अरूलाई पछाडि पार्दै पुरस्कार तथा प्रशंसापत्र जित्न सकिनेछ। मध्याह्नपछिको समय मध्यम रहेकाले आर्थिक कारोबार गर्दा ध्यान दिनुहोला। ऋण लाग्ने तथा रुपैयाँ पैसाको व्यवस्थापन गर्न नसक्दा दैनिक कामहरू प्रभावित हुनेछन्। तपाईँ कर्कटवासी हुनेहरूका लागि। कन्या राशि। व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ भने व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। माया प्रेममा सामिप्यता बढ्नेछ भने पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ। पुरानो रोग तथा समस्याहरू स्वतः ठिक भएर जानेछन्। मामा तथा माओलीबाट तपाईँको काममा सहयोग हुनेछ भने परिवारका आवश्यकताहरू पुरा गर्न सकिनेछ। अदालत तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँ आफ्नै पक्षमा हुनेछन्। साँझ पख कुनै यात्राको तय नगर्नु नै राम्रो हुनेछ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। लगनशील भएर मेहनत
साथले अगाडिको बाटो पहिल्याउन सहज हुनेछ। परिवार तथा सन्तानको साथ रहने हुनाले काममा समय दिन सहज वातावरण पैदा हुनेछ। आकस्मिक तथा धन सम्पत्ति तथा भौतिक सम्पत्तिहरू हात लागि हुने योग रहेको छ। अगाडि बढ्ने सूत्र पत्ता लगाउन सकिने तथा पढाइ लेखाइको क्षेत्रमा राम्रो प्रगति गर्न सकिनेछ। तपाईँको बौद्धिकताको उच्च सम्मान हुनेछ भने शिक्षा क्षेत्रसँग सम्बन्धित कामहरूबाट मनज्ञ आमदानी हुनेछ। मित्रहरूको फराकिलो सहयोगले नयाँ योजनाहरू कार्यान्वयनमा ल्याई प्रशस्त रूपैयाँ पैसा कमाउन सकिनेछ। तपाईँ तुला राशि हुनेहरूका लागि वृश्चिक राशि। आमा वा आमा सरहका मानिससँग अलगिएर लामो यात्रा गर्नुपर्दा मनमा खिन्नता आउनेछ। अध्ययन अध्यापनमा अलि बढी समय खर्चन्दा नतिजा आफैतिर ल्याउन सकिनेछ। नयाँ काम सुरु गर्नुभन्दा अगाडि राम्रोसँग विचार पुर्याउनुहोला। राजनीति तथा समाजसेवामा प्रतिस्पर्धीहरू हावी हुनेछन्। मध्याह्नबाट समय राम्रो रहेकाले आफन्त तथा मन परेको मानिसबाट उपहार तथा भौतिक सम्पत्ति मिल्ने योग रहेको छ। छोराछोरीको प्रगति देख्न पाइने हुनाले मन प्रसन्न रहनेछ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि धनु राशि। पराक्रम बढेर जाने हुनाले जोसिलो काम गर्ने जाँगर आउनेछ। सानो प्रयत्नले राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। व्यापार तथा उद्योगमा लगानी बढाई भने जस्तो रुपैयाँ पैसा कमाउन सकिनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने जीवनसाथीको सहयोगले जोसिलो काम बन्नेछ। मध्याह्नबाट समय मध्यम रहेकाले राजनीति तथा समाजसेवामा जनताको आलोचनात्मक समर्थन प्राप्त हुनेछ। आफन्त तथा आमासँग मनमुटाव हुने योग रहेको छ। तपाईँ धनु राशि हुनेहरूका लागि मकर राशि। पढाइ लेखाइमा सुधार आई अरूभन्दा अग्र पङ्क्तिमा तपाईँको नाम आउनेछ। व्यापार फसाएर जाने हुनाले दैनिकी फेरिनेछ भने छोटो तथा रमाइलो यात्राको तय हुनेछ। माया प्रेममा सामिप्यता बढ्ने तथा घर परिवारमा पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ। कुटुम्ब तथा आफन्तसँगको सुमसुदूर सम्बन्धले कामहरू गर्न सहज हुनेछ। परिवार तथा आफन्तका साथ मिष्ठान्न भोजन ग्रहण गर्ने समय मिल्नेछ। तर्क शक्ति तथा बोलीको प्रभाव बढ्ने हुँदा भोलिकै भरमा कामहरू बन्नेछन्। रोकिएर बसेका कामहरू बन्नेछन् भने नयाँ काम गरी भने जस्तो कमाई गर्न सकिनेछ। कुम्भ राशि। व्यवसायबाट मनज्ञ फाइदा हुनेछ भने घर परिवारमा सुखद समाचारले थप उत्साह जगाउनेछ। आम्दानीका स्रोत पहिल्याउन सकिनेछ भने सामाजिक काम गर्दै नाम कमाउन सकिनेछ। नौलो प्रकृतिको काम गरी आय स्रोतमा वृद्धि गर्न सकिनेछ। विभिन्न किसिमका भौतिक लाभ हुनेछ भने सवारी साधन प्राप्तिको योग रहेको छ। पढाइ लेखाइमा उत्कृष्ट नतिजा ल्याउँदै अरूभन्दा अग्र पङ्क्तिमा तपाईँको नाम आउनेछ। गीत सङ्गीत तथा मोडलिङ पेसा व्यवसायमा समय लगानी गर्नेहरूले प्रशस्त रूपैयाँ पैसा कमाउने योग रहेको छ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि राशिफलको अन्त्यमा मीन राशि। वैदेशिक यात्राको तय हुनेछ भने विदेशी सामान तथा रुपैयाँ पैसा हात लागि हुने योग रहेको छ। खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आई मेडिकल खर्च बढेर जानेछ। व्यापार व्यवसायमा प्रशस्त समय दिए पनि न्यून नाफा कमाउन सकिनेछ। मध्याह्नबाट समय उत्तम रहेकाले राजनीतिमा जनताको काम गर्न सक्दा पद प्राप्तिको गतिलो सम्भावना रहेको छ। कला साहित्य तथा चित्रकलासँग सम्बन्धित कामहरूबाट मनज्ञ आमदानी हुनेछ। तपाईँ मीन राशि हुनेहरूका लागि साथीहरू राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता तपाईँको पक्षमा हुनेछ। कस्तो लाग्यो राशिफल? जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र कहाँबाट हेर्नुभयो कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो राशिफललाई पनि हिजो अस्ति हेर्ने सबै साथीको माझ तपाईँले पुर्याउनुहुन्छ फेसबुकमा सेयर गरेर र सबै साथीहरूले हेर्नुहुनेछ समाचारपार्टी.com को राशिफल भन्ने अपेक्षा गरिरहेका छौँ। आजका लागि बिदा माग्छौँ। भोलि फेरि राशिफल लगायतका अन्य भिडियोहरू लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।
नमस्कार समाचारपार्टी.com हजुर नमस्कार समाचारपार्टी.com कस्तो साइट हो नि समाचारपार्टी.com पोखराबाट सञ्चालित राष्ट्रिय स्तरको अनलाइन न्यूज पोर्टल हो यसमा पोखरा लगायत देश विदेशका समाचारहरू पढ्न पाइन्छ तपाईलाई थाहा छ कि छैन कुन्नी समाचारपार्टी.com को युट्युब च्यानल एकदमै लोकप्रिय च्यानल हो नि यसमा नेपालको रातिको 12 बजे दैनिक राशिफल आउने गर्छ विभिन्न समाचारहरू अनि मनोरञ्जन र अनौठा अनौठा समाचारका भिडियोहरू पनि हेर्न पाइन्छ हाम्रो गाउँमा एकदमै राम्रो गीत गाउने एकजना दिदी र एकदमै हँसाउने भाइ छन् कि उनीहरूको भिडियो पनि राख्न मिल्छ यसमा किन नमिल्नु नि यदि तपाईँहरूसँग कुनै प्रतिभा छ भने तपाईँहरूले हामीलाई मात्र सम्पर्क गर्नुहोस् तपाईँको प्रतिभा प्रस्फुटन गर्ने अवसर हामी प्रदान गर्छौँ त्यसको लागि तपाईँले 98 560 32 486 फोन गर्नुपर्ने हुन्छ साथै तपाईँहरूलाई कुनै पनि समस्या परेको छ भने पनि तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ नि फोन नम्बर कति भन्नुभयो 98 560 32 486 साँच्चै सुन्नुहोस् त तपाईँको कुनै पनि व्यवसाय छ भने तपाईँले यसमा विज्ञापन पनि दिन सक्नुहुन्छ हजुर समाचारपार्टी.com मा तपाईले खिच्नु भएका सबै भिडियो र समाचारहरू पठाउन सक्नुहुनेछ त्यसको लागि तपाईले समाचारपार्टी@gmail.com मा इमेल गर्नुपर्छ साथै सिधै सम्पर्क गर्नको लागि 98 560 32 486 मा सम्पर्क गर्न सक्नुहुनेछ तपाईले समाचारपार्टी.com को फेसबुक मा पनि हामीलाई मेसेज गर्न सक्नुहुनेछ फोन नम्बर फेरि एकपटक 98 560 32 486